Please extend a warm welcome to our distinguished guest, General Rajendra Chetri, former Chief of Army Staff of Nepal. First of all, thank you very much, this organizing committee. And special thanks to Ms. Kriti Shrestha, who particularly contacted me and gave me this opportunity to speak in front of you. अलिकति सबैको सहजताको लागि अलिअलि अंग्रेजी बेसिकली नेपालीमा चाहिँ आई वुड लाइक टु प्रेजेन्ट शेयर माई नलेज एन्ड एक्सपिरियन्सेस. अब सुरुमा मेरै बारेमा भन्नुपर्दा छोटकरीमा कृतिले भनिसक्यो कि म सेनामा प्रवेश गरेर करिब 40 वर्ष सेवा गरी अवकाश भए 2018 मा. त्यो 40 वर्षको सैनिक यात्रा र उमेरले चाहिँ नि अहिले म करिब 63 वर्षमा हिँडिराखेको छु. 63 वर्षको जीवन यात्रालाई चाहिँ इट इज भेरी डिफिकल्ट टु एक्सप्रेस यो 40-50 मिनटको समयमा त्यो सबै चिज. तर त्यसको केही महत्त्वपूर्ण पक्षहरू चाहिँ नि आई वुड लाइक टु सेयर विथ यु टुडे. अब मेरो छोटकरीमा परिचय भन्नुपर्दा चितवनसँगको मेरो सम्बन्ध भनेको चाहिँ नि मेरो यहाँ स्थायी किसिमको बसोबास हो र मेरो ठेगानामा चाहिँ स्थायी ठेगाना चितवन नै देखाइएको छ. तर म जन्मेको चाहिँ नि गण्डकी अञ्चलको तनहुँ जिल्ला, त्यस बेलाको अलिकति रिमोट एरिया र अहिले पनि रिमोटै छ, दुधेकुना भन्ने ठाउँमा हो. त्यहाँ जन्मे र चाहिँ नि कर्म थलो चाहिँ नि काठमाडौँ नै भयो र काठमाडौँको चाहिँ ठमेल अहिले सामाखुसीमा चाहिँ बसोबास गर्छु. म चाहिँ यहाँ म्यारिड, 2टा छोराहरू छन्, 2टा बुहारी, 4वटा नाति नातिना. सो आई एम अ ओल्ड म्यान नाउ, रिटायर्ड. र त्यो अब यो मेरो एक्सपिरियन्स चाहिँ म तपाईँहरूसँग केही सेयर गर्छु. त्यसमा 2टा पक्षमा चाहिँ म सेयर गर्न चाहन्छु. एउटा मेरो व्यक्तिगत कुराहरूलाई, एउटा मैले सेनाको नेतृत्व सम्हालेको हुँदा सैनिक हिसाबले नेपाली सेनाको सँग जोडिएका केही विषयहरूलाई पनि म यहाँ तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु. अब यो विषय जुन दिएको छ, हिँड्ने मान्छे लड्छ. म त भन्छु हिँड्ने मान्छे लड्दैन, या त दौड्ने मान्छे लड्ला या घोडा चढ्ने मान्छे लड्छ. तै पनि यस सावधानी अपनाएन भने हिँड्ने मान्छे पनि लड्छ, ठेस लाग्छ, लड्छ. सावधानी अपनाउन सक्नुपर्छ. त्यही भएर हिँड्ने मान्छे लड्छ भन्दा अब मलाई चाहिँ नि यो किसिमले म एउटा यस्तो किसिमको व्यक्तित्व परे भाग्यमानी, म लडेर उठ्न नसकेको भए सायद त्यो तहमा पुग्दैन थिएँ होला. मैले पनि विभिन्न यो जीवन चक्रमा चाहिँ विभिन्न किसिमको कठिनाई, असुविधा, असहज परिस्थिति सामना गर्दै यो स्थानमा पुगेँ. अब सुरुवात चाहिँ नि म जन्मैबाट गर्छु. एउटा इन्ट्रेस्टिङ कुरा छ जन्मको. मैले भने म जन्मेको चाहिँ नि त्यो बेलाको हिसाबले भन्दा पश्चिम 3 नम्बर भन्थ्यो, तनहुँ, गण्डकी अञ्चलको तनहुँ जिल्लाको रिमोट एरिया दुधेकुना. बुवा कामको सिलसिलामा काठमाडौँमा बसिबक्सनी भए पनि त्यो 6 महिना जति बुवा चाहिँ नि विशेष कामले उत्तरी क्षेत्रको चाहिँ नि भ्रमणमा सरकारी कामको सिलसिलामा जानुपर्दा मुवालाई चाहिँ नि पहाड घरमा छोडेर गइबक्सेको रहेछ. त्यसै अवसरमा मेरो जन्म भयो. जन्म चाहिँ अलिकति इन्ट्रेस्टिङ छ. अहिलेको अवस्थामा भावे त्यो सायद त्यति इन्ट्रेस्टिङ नहुँदो हो. त्यो बेला चाहिँ के हो भन्दा जन्मिँदाखेरि मेरो स्वरूप मैले अहिलेसम्म यो धेरै ठाउँमा सेयर गरेको छैन, फ्यामिलीमा मात्रै थियो. आज यो ठाउँमा चाहिँ सेयर गरेँ र भोलि मैले पुस्तक लेखेँ भने सायद यो कुरा त्यहाँ चाहिँ नि उल्लेख हुन्छ. जन्मिँदाखेरि चाहिँ मेरो सम्पूर्ण बडी अल ब्ल्याक, पुरै कालो छालाको रूपमा चाहिँ नि एउटा कालो डल्लोको रूपमा चाहिँ जन्मेको रहेछु त्यो भनिए अनुसार. त्यसपछि ओहो यो त के जन्मियो भनेर सबैले, कसैले पनि टच नगरी, मुवाले पनि टच नगरेर एउटा कुनामा फालिदिएछन्. अनि केही समयपछि त्यो कालो बच्चा पुरै एकदमै चाहिँ नि त्यो ब्लड रेड हुन्छ नि, त्यो रातो रङमा चाहिँ नि परिणत भएछ. अनि त्यो चाहिँ सबै अचम्म माने. फेरि अनि त्यो तिनजेल पनि कसैले टच गरेको छैन, खान दिएको पनि छैन,
सफाई गरिदिएको पनि छैन, एउटा कुनामा फालिदिएको छ। त्यसो पहिला त राक्षस जन्मियो भनिया थियो अरे त्यो कालो जन्मिँदा। अनि त्यसपछि केही समयपछि पहेँलो रङमा परिणत भएछ, पुरै पहेँलो, त्यो चाहिँ बेसारकै जस्तो। र अनि केही समयपछि करिब 5-6 घण्टाको अन्तरालमा चाहिँ नि अनि स्वाभाविक रङमा चाहिँ नि परिणत भएछ। तर वास्तविक त्यो जुन कालो थियो त्यो रङको केही चिनो चाहिँ अझै पनि मेरो शरीरको एउटा भागमा अझै बाँकी छ। त्यहाँ लगेर त्यो भाग रहेपछि अनि त्यतिन्जेलमा चाहिँ अब कसैले टच नगरेपछि अनि मेरो ग्रान्डफादर, बुवा त होइन, ग्रान्डफादर चाहिँ नि गाउँको ज्योतिष कहाँ गइबक्से छ, देखाउँदाखेरि ओहो यो त एकदम भाग्यमानी बच्चा जन्मेको छ, यसलाई त एउटा तपाईँहरूले चाहिँ नि त्यस्तो फाल्नु हुँदैन भन्ने किसिमको, नत्र पनि झन्नै फालिदिए भए फालिएकै हुन्थेँ म भने एउटा सुरुमै जन्मिनासाथ लडेको मान्छे हो म होइन। अनि स्वाभाविक रङमा आइसकेपछि अनि सबैले चाहिँ नि गाउँमा फेरि के भयो त भन्दा हजुरबाले आएर ल यसो ज्योतिषले भन्यो ल ल्याएर सफा गर, यसले भोलि मलाई चाहिँ नि यो खेतीपाती गरेर भए पनि हामीलाई गुजारा गराउँछ भन्ने हिसाबले भनिएपछि अनि बल्ल मुवाले पनि टच नगरिकन मेरो ठुलो मुवाले नुहाइधुवाई गरेर उ गरिदिएपछि अब गाउँले के भन्ठान् यो 4-5 रङ त फेरिसक्यो, ओहो भगवान् जन्मियो भनेर त्यसपछि धुप उ ल्याएर पूजा गर्न सुरु भएछ। खैर दिसिद्धि अब एउटा चाहिँ नि जन्म त्यसरी भयो। त्यसपछि बाल्यकालमै काठमाडौँ गएपछि काठमाडौँमै मेरो चाहिँ नि सबै शिक्षा दीक्षा भयो। तर कस्तो भने मभन्दा 2 वर्ष जेठो दाइ स्कुल जान थालेपछि मलाई पनि स्कुल जाने रहर भयो र चाहिँ नि झन्झनै 3-4 वर्षको उमेरमा चाहिँ नि मैले स्कुल सुरु गरेँ। 4 वर्षको उमेरमा र सरकारी स्कुल लैनचौरको शान्ति विद्यागृहबाट मेरो चाहिँ नि स्कुलिङ सुरु भयो र उक्त स्कुलबाटै मैले एसएलसी उत्तीर्ण भएँ। स्कुल लेभलमा त्यो कम उमेरमा पढेको हुनाले म औसत विद्यार्थी थिएँ र पास भएपछि अनि अब त्यसपछि अलिकति एउटा डिलेमा सुरु भयो। बुवा लगायत हामीले थाहा पाएसम्मको पुस्ता सेनामा, बुवाको चाहना चाहिँ नि कुनै टेक्निकल लाइन त्यो बेलाको हिसाबले डक्टर इन्जिनियर भइदियोस् भन्ने अवश्य त्यो किसिमको चाहना थियो। तर मलाई त्यही किसिमको चाहिँ नि बुवाको निर्देशन भयो। अनि त्यो बेलामा चाहिँ इन्ट्रान्स दिनु पर्थ्यो, एउटा संयुक्त इन्ट्रान्स। अनि मैले चाहिँ 2टा विषयमा चाहिँ इन्ट्रान्स दिएँ। एउटा चाहिँ नि इन्जिनियरिङ कलेज पुल्चोकको लागि, दोस्रो चाहिँ मैले यो कमर्स भन्छ त्यो बेलामा यो वाणिज्य शास्त्र 2टा विषयमा दिएँ। 2टैमा म उत्तीर्ण भएँ। तर संयोग या दुर्भाग्य या जेसुकै बस भनौँ वाणिज्य शास्त्रमा चाहिँ मेरो रेगुलर सेमेस्टरमै जोइन गर्ने गरी नाम निस्कियो। इन्जिनियरिङ कलेजमा चाहिँ हिउँदे सेमेस्टरबाट मात्रै जोइन गर्ने, त्यो पनि सिभिल इन्जिनियर आफ्नो इच्छाअनुसार नभएर उनीहरूले नै विषय तोकिदियो रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ कि के भन्ने विषयमा 6 महिनापछि पढ्ने। अनि घरमा छलफल गरेँ म 6 महिना किन वेस्ट गर्ने, जे मुखमा आएको छ त्यही पढ्छु भनेपछि अनि कमर्स लिएर मैले सरस्वती क्याम्पस भन्छ अहिलेको बहुमुखी क्याम्पस, त्यहाँबाट चाहिँ पढेँ। 4 सेमेस्टर हुन्थ्यो त्यो बेलामा। फर्स्ट सेमेस्टरमा पढेँ। अलिकति स्कुल लेभलमा मेरो हिसाब किन कमजोर थियो भने रेगुलर म्याथ नपढाएर हामीलाई प्राइम म्याथ भनी पढाइन्थ्यो, त्यो अलिकति एप्लिकेसन हुने किसिमको विषय थियो जसले गर्दा हिसाब अलिकति कमजोर थियो। तर त्यो प्राइम म्याथ चाहिँ नि पछि नेपाल सरकारले लागू गरेन, खारेज भयो। अनि फर्स्ट सेमेस्टर दिएँ, एउटा ब्याक लाग्यो। त्यसपछि सेकेन्ड सेमेस्टरमा पुगेँ। सेकेन्ड सेमेस्टर दिएपछि फर्स्टको ब्याक क्लियर भयो, फर्स्ट पुरै क्लियर भयो, सेकेन्ड क्लियर भयो, एउटा ब्याक त्यहाँ पनि लाग्यो। त्यसपछि थर्डमा पुगेँ। थर्डमा पनि त्यही एपिसोड रिपिट भयो। अब फोर्थमा पनि त्यही होला कि भनेर अलिकति मेहनत गरेको, लकिली फोर्थ चाहिँ नि अल क्लियर भयो, पास भएँ भनेको। त्यही सालबाट चाहिँ फेरि कम्प्रिहेन्सिभ एक्जाम भन्ने सुरु भयो। 2टा मेजर विषयहरूलाई समेटेर कम्प्रिहेन्सिभ एक्जाम। त्यसमा चाहिँ नि मेजर विषय एकाउन्टिङ र चाहिँ नि यो म्यानेजमेन्टको चाहिँ नि विषयहरू समेटेर भयो। लकिली क्लियर गरियो। तर एउटा खुसीको कुरा के भने औसत विद्यार्थी भए पनि त्यसरी ब्याक लाग्दै गए पनि होल मेरो ब्याजको 150 जना जतिमा 5-6 जनाले मात्रै त्यो 2 वर्षमा क्लियर गर्यो त्यो बेलामा। म चाहिँ त्यो मध्येमा एउटा परेको थिएँ। मभन्दा पछिको एउटा प्रधान सेनापति पनि मैसँग हुनुहुन्थ्यो, उहाँ चाहिँ अड्केर अर्को साल मात्रै उत्तीर्ण हुनुभयो। भनेपछि यस हिसाबले कमर्स सिद्धियो।
अब तैपनि बुवाको चाहना चाहिँ सेनामा नआओस् भन्ने थियो, तर +2 भन्छ अहिले, त्यो बेलामा चाहिँ प्रवीणता प्रमाणपत्र तहबाट सेनामा जान पाउने। अनि बुवालाई थाहै नदिकन मैले दरखास्त हालेँ। त्यही बेला ठ्याक्क बिकम जोइन हुनु र आर्मीमा माग्नु एकैसाथ भएको थियो। दरखास्त हालेँ। बुवाको चाहना चाहिँ नि पढाइ कम्प्लिट गरेर कि सीए पास होस् कि चाहिँ नि मास्टर्स गरेर केही पढाइमा राम्रो गरोस् भन्ने चाहना थियो। बुवाको चाहना त्यहाँ पनि पुरा हुन सकेन। दिएँ, लकिली पास भएँ। पास भएपछि अब लड्नुपर्ने स्थिति त आएन, तर सेनामा प्रवेश गर्दाको सबैको चाहना के भने अब पढाइबाट छुटकारा पाइयो भन्ने हिसाबले सेना प्रवेश गरियो। तर वास्तवमा त्यो होइन रहेछ। सेनामा सुरुमा चाहिँ नि फिजिकल एक्टिभिटिजमा जोड भए पनि अल्टिमेटली चाहिँ नि यो मिलिट्री भनेको चाहिँ मिलिट्री आर्ट्स एन्ड साइन्स दुइटै हो, सबैलाई थाहै छ होइन। त्यो पनि पढाइ त त्यहाँ त गएर झन् बढी रहेछ। पढ्दा पढ्दा कहिले नेभर एन्डिङ। बाहिरको पढाइ पनि पढ्नुपर्ने, त्यहाँको पनि पढ्नुपर्ने। अनि प्राइभेटली मैले चाहिँ नि त्रिभुवन विश्वविद्यालयबाट इकोनोमिक्स र चाहिँ नि हिस्ट्रीमा चाहिँ नि ब्याचलर्स र पछि मास्टर्स चाहिँ हिस्ट्रीमा मात्रै गरेँ। अनि पछि गएर यो करियरकै सिलसिलामा मास्टर्स चाहिँ मैले एमएस स्ट्राटेजिक स्टडिजमा पनि गर्न पाएँ अमेरिकाबाट। तर मैले भन्न खोजेँ पढाइ चाहिँ नि सकिएन। जागिर सकिनु केही दिन अगाडिसम्म नि पढ्न चाहिँ नि कन्टिन्यू नै थियो। त्यस हिसाबले त्यो स्ट्रगल फेज चाहिँ नि त्यो। तर सेनामा पनि अब्बलता हासिल गरेर माथि जानको लागि दुईटा पक्ष बलियो हुनुपर्छ। एउटा आफ्नो योग्यता, अर्को कार्यकुशलता। कार्यक्षमतामा पनि उत्तिकै राम्रो हुनु पर्यो, त्यहाँ चुक्नु भएन। अर्को दोस्रो योग्यता पनि बढाउनु पर्यो। लकिली सुरुको समयमा चाहिँ मेरो पोजिसन ठिकै थियो। त्यसको करियरको 2-3 वर्षपछि चाहिँ मैले गरेका तालिम र चाहिँ प्रतिस्पर्धात्मक परीक्षामा चाहिँ म दोस्रो हुनु परेन। त्यो चाहिँ एउटा खुसीको कुरा। कहिलेकाहीँ मेरो आफ्नै दाइसँग नि प्रतिस्पर्धा भयो। एउटामा उनले जित्यो, एउटामा मैले जितेँ, तर प्रतिस्पर्धा चाहिँ नि भइ नै रहन्थ्यो। अब यो चाहिँ एउटा व्यक्तिगत कुराहरू मैले यहाँ सेयर गर्न चाहेँ। अब व्यक्तिगत कुराकै सिलसिलामा कहिलेकाहीँ चाहिँ नि कस्तो भने निस्वार्थ सेवा पनि भनिन्छ अथवा चाहिँ आदेशको पालना नि भनिन्छ। कहिलेकाहीँ आफूले पाउने प्रिभिलेजलाई काटेर आफ्नै सिफारिसमा अर्कोको लागि काम गर्नुपर्ने पनि अवस्था आयो। त्यो बेलामा अलिअलि खिन्नता त हुन्थ्यो, तर दुईटा यस्तो अवसर आयो कि मैले नै मेरो आफ्नो अवसरलाई वञ्चित गराएर कसैको लागि मौका क्रिएट गर्नुपर्ने अवस्था पनि आयो। पछि मैले जे लक्ष्य हासिल गर्नुपर्ने थियो त्यो लक्ष्य हासिल गरेँ। अब यसलाई चाहिँ म के भन्न चाहन्छु भने यो हिँड्ने मान्छे लड्छ भन्ने कुरालाई, अब हिँड्ने मान्छे लड्छ, त्यो लडेर लेसन जुन हुन्छ त्यो लेसन लर्न गर्न सक्यो भने र पछि त्यही विषयमा त्यही कुरामा चाहिँ नलडेको खण्डमा चाहिँ त्यो चाहिँ नि सफल मानिन्छ। असफलता नै सफलताको आधार हो, होइन त? आफूले आफूलाई चिनेको छ, आफ्नो स्ट्रेन्थ एन्ड विकनेसेस आफूलाई जानकारी छ भने त्यसलाई सुधार गरेर मान्छे अगाडि बढ्न सक्छ। तर आफ्नो स्ट्रेन्थ एन्ड विकनेसेस बुझेर पनि नबुझेको जस्तो गर्ने या बुझ्दै नबुझ्ने अवस्थामा त्यो मान्छे कहिले पनि सुधार गर्न सक्दैन। एउटा त्यो साइकोलोजीमा चाहिँ नि एउटा साइन्टिस्ट हुनुहुन्छ जोहारी भन्ने, उहाँले एउटा विन्डो प्रतिपादित गर्नुभएको छ। कतिपयले जोहारी विन्डो सुन्नु भएको छ यहाँले? त्यो जोहारी विन्डोमा मान्छेको चाहिँ नि 4वटा विन्डो उहाँले देखाउनु भएको छ। एउटा चाहिँ के हुन्छ भने आफ्नो कमजोरीको सन्दर्भमा त्यो मैले पनि महसुस गरेको, अरूले पनि देखे, यसले यहाँ गल्ती गर्यो भन्ने कुरा अरूले पनि देखेको, त्यो चाहिँ ओपन विन्डो भयो। एउटा चाहिँ ब्लाइन्ड हुन्छ, आफूले नदेख्ने अरूले देख्ने, त्यसमा पनि सुधार गर्ने ठाउँ भयो। किनभने अरूले दिस इज वेयर यु डिड मिस्टेक भनेर भनिदियो भने सुधार गर्ने ठाउँ भयो। अर्को तेस्रो चाहिँ नि के छ भन्दा हिडन भन्छ, आफूलाई पनि थाहा छैन अरूले पनि देख्दैन। अब त्यसमा चाहिँ सुधार भएन, त्यो गल्ती भइरहन्छ, अरूले पनि देख्दैन, आफूलाई पनि थाहा हुँदैन। अब अर्को चाहिँ नि आफूलाई गल्ती गरेको भन्ने थाहा छ, अरूले देख्दैन। अब त्यो छट्टुताल गर्ने हो भने त्यो गल्ती गर्दै जानुपर्ने भयो। तर सुधार गर्ने हो भने त्यसबाट सुधार गरेर आफूलाई चाहिँ सही ट्र्याकमा हिँडाउन सकिन्छ भने। अब यो विन्डो राम्रोसँग बुझेको छ भने आफूले आफ्नो स्ट्रेन्थ एन्ड विकनेसेस बुझ्छ
र कसैले सुझाव दिएको आधारमा पनि आफ्नो कमजोरीलाई चाहिँ नि महसुस गरेर अगाडि बढ्न सकिन्छ। अब यो भएमा चाहिँ नि हिँड्ने मान्छे लडे पनि फेरि उठेर चाहिँ नि हिँड्न सक्छ र चाहिँ नि सफलताको लागि अगाडि बढ्न सक्छ। अब हुन त त्यो उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनिन्छ, एउटा उद्देश्य सबैले लिएरै हिँड्नुपर्छ। त्यो उद्देश्यले नै त्यो उद्देश्यसम्म पुग्ने कोर्सेस अफ एक्सन चाहिँ तय गर्ने, त्यो एक्सन मध्ये बेस्ट एक्सन कोर्स कुन हुन्छ त्योलाई छानेर योजना बनाएर अगाडि बढेमा चाहिँ नि यो सैनिक हिसाबले भन्दैछु म, यो डे टु डे लाइफमा पनि त्यो चाहिँ नि उपयोगी हुन्छ। त्यसरी चाहिँ नि एउटा सिस्टमेटिक वेमा अगाडि बढेको खण्डमा पहिला त लड्दैन, लडिहारे पनि पछि उठेर अगाडि बढ्न सक्ने अवस्था रहन्छ। अब यो चाहिँ अलिकति व्यक्तिगत कुरा। अब त्यसपछि के भन्दा, अब व्यक्तिगतै कुरा गर्नुपर्दा कहिलेकाहीँ यस्तो अवस्था आयो कि आफूले सही ढङ्गले निस्वार्थ सेवा गर्दा पनि त्यस्तै परिबन्धमा परेर आफ्नो करियरै पनि बाजी लगाउनु पर्ने अवस्था पनि आयो यो समयकाल परिस्थिति अनुसार। तर मैले चाहिँ नि त्यो बेलामा जहिले पनि के भनिदिन्थेँ भने मैले आफ्नो लक्ष्य अथवा के अरे आफ्नो जुन यो राष्ट्रिय आवश्यकता अथवा राष्ट्रिय सुरक्षाको लागि अथवा राष्ट्रिय हितको लागि जे गर्छु त्यो गर्दाखेरि मेरो करियरै कम्प्रोमाइज गर्नु पर्यो भने मलाई त्यसमा आपत्ति केही छैन भन्ने उद्देश्यका साथ हिँड्थेँ। र बेला बखतमा त्यसरी हिँड्दा आफूलाई ढाल्न खोज्ने मान्छे ढल्ने, आफू चाहिँ अगाडि बढ्न सक्ने स्थिति चाहिँ नि सिर्जना भयो। त्यसको केही उदाहरण पछि म पछाडि दिन चाहन्छु। अब यही सिलसिलामा चाहिँ म यो सेनासँग रिलेटेड केही कुराहरू, मेरो अनुभव पनि सेयर गर्न चाहन्छु। अब त्यसमध्ये धेरै कुराहरू छ, केही दृष्टान्त चाहिँ म दिन चाहन्छु। सेनामा चाहिँ नि पछिल्लो समय तपाईँहरूले एउटा कटुवाल प्रकरण भन्ने सुन्नुभएको छ नि, होइन? त्यो बेलामा चाहिँ नि म जनरल कटुवाल, उहाँ प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँको चाहिँ नि सैनिक सहायकको रूपमा उहाँको अफिसमा थिएँ, त्यो अफिसको मेन सञ्चालन गर्ने हेडको रूपमा। त्यो बेलामा देखेका केही कुराहरू छन्। सिभिल मिलिट्री रिलेसन्समा चाहिँ मेरो विचारमा नेपालको इतिहासको हिसाबले हेर्नुपर्दा त्यो बेलाको समय अत्यन्तै चुनौतीपूर्ण र जटिल र अत्यन्तै कठिन समय थियो त्यो बेलामा। तर अब केही समय भनौँ न त्यसमा भएका चाहिँ नि यो भर्ना छनौट प्रक्रिया रोक्ने, केही जेनरलहरूको अवकाश नदिने, खेलकुदमा चाहिँ नि नियम तोडमरोड गर्ने अथवा जेनरल कटुवाललाई नै स्पष्टीकरण लिएर बर्खास्ती गर्ने जस्ता कुराहरूमा चाहिँ त्यो अफिसमा बसेर मैले जुन सुझावहरू दिएँ त्यसले गर्दा सेना इन्ट्याक्ट रह्यो, राष्ट्रिय सुरक्षामा सेनाको भूमिका सशक्त भयो। तर त्यो गरिएको कारणले चाहिँ नि त्यो तहमा मेरो सहायक रथीबाट माथि जाने एउटा जुन अपर्च्युनिटी थियो त्यही नै वञ्चित गर्ने किसिमको कदम भए त्यो बेलामा पोलिटिकल लेभलबाट। तर भइदियो के भन्दा अन्ततोगत्वा कटुवाल प्रकरणमा पोलिटिकल पक्षको चाहिँ नि हार भयो, सेनाले लिएको अडानले चाहिँ नि जित्यो। त्यो भएपछि मेरो त्यो जुन रोकिएको त्यो माथि जाने बाटो खुल्यो। त्यो एउटा चाहिँ नि साँच्चीकै एउटा छुट्टै किसिमको अनुभव थियो। तर मैले चाहिँ नि त्यो मेरो त्यो लोभ लालचले मेरो माथि जाने बाटोको लागि मैले आफ्नो जिम्मेवारीबाट अलिकति कम्प्रोमाइज गरेको भए सायद अहिलेसम्म मलाई पछुताउ हुन्थ्यो होला। तर त्यो बेलामा चाहिँ नि पोलिटिकल पक्ष बलियो भइदिएको भए सायद म उही बेलामा चाहिँ नि त्यो सहायक रथी दर्जामै म बाहिर अवकाश भइसकेको पनि हुन्थेँ होला। तर सत्यको जित भइदियो त्यो बेलामा। कटुवाल प्रकरणमा जनरल कटुवाल अडिनु भयो, त्यो अड्दा हामी पनि अडियौँ। एउटा उदाहरण चाहिँ नि त्यो छ। अब दोस्रो चाहिँ नि म प्रधान सेनापति हुनुभन्दा अगाडि यो विनाशकारी भूकम्पको बेलामा भूकम्प यति विनाशकारी थियो कि अस्तव्यस्त नै थियो, होइन? त्यो कसले के गर्ने भन्ने त पोलिटिकल र ब्युरोक्रेटिक लेभलमा अलमोस्ट यति अस्तव्यस्तता थियो कि। तर म चाहिँ त्यो बेलामा थर्ड म्यान थिएँ सेनाको। त्यो बेलाको सेनापतिको कुशल नेतृत्वले अथवा सैनिक कूटनीतिको प्रयोगले गर्दा धेरै धनजन चाहिँ नि क्षति हुनबाट बच्यो। सेनाको त्यो किसिमको भूमिका थियो।
करिब हामी 90,000 को हाराहारीमा फौज थियो, झन् 55-60 हजार फौज चाहिँ मोबिलाइज भयो विदिन नो टाइम, विदिन आवर्समा, र चाहिँ नि कयौँ धनजन चाहिँ नि क्षति हुनबाट जोगियो। अब त्यसमा चाहिँ अलिकति सक्रिय सहभागिता हाम्रो पनि भयो, तर के त भन्दा देशको एउटा सिस्टमले काम गराउनमा नेपाली सेनाको यस्तो राम्रो भूमिका भइदियो कि त्यो भूमिकालाई अहिलेसम्म पनि सबैले मुक्त कण्ठले प्रशंसा गर्दछ। स्रोत साधन थिएन, जनशक्ति मात्रै थियो, जनशक्ति पनि पुरा थिएन। त्यो भइकन पनि यो देश र जनताको लागि जुन सेनाले योगदान दियो त्यो साँच्चीकै उदाहरणीय रहेको छ। अब दोस्रो चाहिँ नि के भने म प्रधान सेनापति हुनासाथको केही कुराहरू सेयर गर्न चाहन्छु। म कायम मुकायम प्रधान सेनापति 1 महिना अगाडि हुने प्रचलन छ। त्यो कायम मुकायम भएपछिको पहिलो पटक तात्कालीन प्रधानमन्त्रीले मलाई बालुवाटारमा बोलाउनु भयो। त्यो पहिलो बोलावट, पहिलो भिजिट के को लागि बोला भन्ने पनि थाहा थिएन। म अफिसमा थिएँ, गएँ। त्यो बेलामा चाहिँ यो संविधानको मस्यौदा बाहिर आएको थियो। संविधानको मस्यौदा आएपछि संविधानको मस्यौदासँग असहमतता जनाउँदै पश्चिमको चाहिँ नि यो सुर्खेत र जुम्लामा त्यो संविधान विरोधी आन्दोलन चर्कियो। त्यो चर्केको सिलसिलामा बोलाइएको रहेछ मलाई। र पहिलो संवाद तत्कालीन प्रधानमन्त्री र तत्कालीन कायम मुकायम प्रधान सेनापति बीचको संवाद के थियो भन्दा प्रधानमन्त्रीज्यूले भन्नुभयो ल बस्नुहोस् भनेर बसेपछि र सुर्खेत र जुम्लामा आन्दोलन चर्क्यो। त्यहाँ तपाईलाई कस्तो किसिमको आदेश चाहिन्छ त्यो आदेश हामी दिन्छौँ, सेना परिचालन गर्नु पर्यो भन्ने आदेश आयो। त्यो सेनालाई परिचालन किन गर्नु पर्यो त भन्दा त्यो विरोध यो संविधानको विरोधी आन्दोलनको हिसाबले। अब मैले त त्यो आकलन पनि गरेको थिएन त्यो किसिमको परिस्थिति हुन्छ भनेर। एउटा भर्खर कायम मुकायम भएको प्रधान सेनापतिको लागि त्यो चाहिँ अत्यन्तै एउटा चुनौतीपूर्ण अवस्था थियो। अब मैले चाहिँ के सोचेँ, ती तत्काल चाहिँ एउटा माइन्ड म्यापिङ उसबाट के सोचेँ भने अब संविधान आउने अवस्थामा छ, त्यत्रो 10 वर्षको द्वन्द्व, 10 वर्षको अन्तरिम काल, संक्रमण काल पछि 2 दशकको त्यो अस्तव्यस्तता पछि आउन लागेको संविधानले शान्ति र स्थिरताको जनताको चाहनालाई चाहिँ परिपूर्त गर्छ भन्ने हाम्रो चाहिँ नि सोचाइ थियो। अब सेना परिचालन भयो भने चाहिँ फेरि सेना परिचालन हुँदा चाहिँ नि त्यो लट्ठी लिएर जाँदैन, हतियारै लिएर जान्छ, रक्तपातको चाहिँ नि खतरा हुन्छ। अनि तर सेना जाँदै नगएर त्यो चाहिँ नि संविधानै आउन नदिने वातावरण पनि ठिक होइन। अनि त्यसै सिलसिलामा चाहिँ नि त्यो बेलामा मैले उहाँलाई के भने सेना परिचालन गर्न सकिन्छ, तर सेनाले बनाएको योजना अनुसार परिचालन गरौँ, ताकि सेनाको कारणले जनधनको क्षति पनि नहोस्, तर सेनाको उपस्थिति जुन डेटरेन्स छ त्यसले त्यो परिस्थितिलाई साम्य गर्न पनि मद्दत मिलोस्। सेनाले परिस्थिति साम्य गर्दा अनि राजनीतिक तहमा त्यो मुद्दा जे छ संविधान विरोधी आन्दोलनको मुद्दा त्यसलाई चाहिँ नि एड्रेस राजनीतिक तहमा हुनुपर्छ भन्ने हिसाबले मैले सुझाव दिएर मैले के भने फोर फ्रन्टमा गएर हामीले गोली चलाएर रक्तपात गऱ्यौँ भने र संविधान जबरजस्ती ल्याइयो भने सेनाको बन्दुकको आडमा कलम राखेर संविधान लेखिएको हुन्छ जसको चाहिँ क्रेडिबिलिटी नरहन सक्छ। त्यही भएर प्रधानमन्त्रीज्यू यो ठिक छ, सेना परिचालन गरौँला, तर हाम्रो प्लान अनुसार डेटरेन्सको हिसाबले चाहिँ नि गरौँ। रक्तपातै हुने अवस्था, जनधनकै क्षति हुने अवस्था भयो भने सेना फोर फ्रन्टमा गएर परिस्थितिलाई सम्हाल्ने छ, नत्र भने हामीले चाहिँ नि परिस्थितिलाई एउटा यस्तो कन्ड्युसिभ बनाइदिन्छौँ कि त्यो बेलामा पोलिटिकल डिसिजन गर्ने वातावरण यहाँले बनाउनु पर्छ भनेपछि पहिलो पटकको त्यो प्रधानमन्त्रीज्यू र प्रधान सेनापतिसँगको कन्फ्रन्टेसन अलि सहज भयो। त्यो बेलामा के थियो, प्रधानमन्त्री यसरी एक साइडमा हुनुहुन्थ्यो, अर्को साइडमा त्यो बेलाका गृहमन्त्री, रक्षा मन्त्री, विभिन्न मन्त्री गरेर 10-12 जना चाहिँ नि शीर्ष स्तरका नेताहरू एक साइडमा थिए, अर्को साइडमा चाहिँ म एक्लो थिएँ। अनि मैले के भने ल ठिक छ, कुन अवस्थामा सेना अगाडि आउँछ भने प्रहरी र प्रशासनले यो स्थिति हाम्रो काबुभन्दा बाहिर छ, हामीले सक्दैनौँ भनेर हात उठाइदिएको खण्डमा अनि सेना चाहिँ अगाडि आएर त्यसलाई नियन्त्रणमा ल्याउन सक्छ भनेपछि
उहाँहरूले त्यहाँ बाहिर राख्नुभएको रहेछ, आइजिपी र गृह सचिवलाई बोलाउनु भयो। अनि मैले उहाँहरूलाई केही अगाडि सोधेँ, ल तपाईँहरूले यो परिस्थिति काबुमा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा उहाँहरूले सेनाले ब्याकअप भइदियो भने हामी सक्छौँ भनेपछि अनि एक्ज्याक्टली मेरो प्लानमा चाहिँ नि त्यो इम्प्लिमेन्ट भयो। अन्ततोगत्वा कर्णाली प्रदेश छुट्टै गर्ने भन्ने पोलिटिकल निर्णय भयो र त्यसमा चाहिँ हामीले हाम्रो जुन रणनीति गरेका थियौँ एउटा चाहिँ नि गोली फायर नगरिकन परिस्थिति साम्य भएर संविधान कार्यान्वयन होइन, संविधान जारी गर्ने एउटा वातावरण तयार भयो। तर त्यसै बिचमा चाहिँ नि यहाँहरूलाई जानकारी होला कैलालीको टिकापुर घटना, त्यहाँ चाहिँ नि त्यो थारू आन्दोलनले उग्र रूप लिएर त्यहाँ प्रहरीहरूलाई चाहिँ नि साङ्घातिक हमला भएर प्रहरीहरू मारिने अवस्था आयो, उच्च मारिए पनि। तर त्यो बेलामा चाहिँ के भयो भन्दा अब काहीँ निर्णय पर्खिनुहुन्न, अब त्यहाँ प्रहरी दुईटा प्रहरी बीच पनि मनमुटाव थियो, जनता र प्रहरी, पहाडी र थारू, यो यस्तो किसिमले समस्या त्यहाँ अप्ठ्यारो स्थितिमा पुग्यो कि त्यो बेला चाहिँ हामीले के भने पोलिटिकल निर्णय हुनु अगाडि नै हामीले चाहिँ नि प्रचलित 2028 सालको चाहिँ नि स्थानीय सुरक्षा ऐन अनुसार परिचालित गर्यौं र फर्दर रक्तपात हुनलाई चाहिँ नि सेना त्यहाँ मैदानमा चाहिँ फ्रन्टमै गएर चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्यौं। त्यो बेला पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नि सेनाले केही गर्नु पर्यो भनेपछि हामीले यो गरिएको कदम हो र चाहिँ नि सेना त्यहाँ गएपछि प्रहरी बीचको मनमुटावलाई पनि मेडिएट भयो। थारू र त्यहाँको चाहिँ नि पहाडी जनता बीचको पनि सम्बन्धमा पनि हामीले चाहिँ नि त्यहाँ केही सुधार गर्न मद्दत गर्यौं। प्रहरी र जनता थारू बीचको सम्बन्धलाई पनि हामीले चाहिँ नि फर्दर एस्केलेट हुन दिएनौं। थारू समुदायको घरहरू जलाउने दुनियाँ त्यहाँ प्रब्लम सुरु भएको थियो, त्यो चिजलाई पनि रोकेर त्यो जलेका घरहरू चाहिँ टेम्पररी छाप्रोहरू निर्माण गरेर थारू समुदायको चाहिँ नि हार्ट्स एन्ड माइन्ड जित्ने काम पनि सेनाले गर्यो। त्यो बेलामा एउटा गोली पनि फायर भएन र चाहिँ नि एउटा धनजनको क्षति पनि भएन, स्थिति साम्य भयो। अनि त्यो साम्य भएपछि प्रधानमन्त्रीज्यूलाई लिएर म आफै त्यो एरियामा गएँ। अनि त्यहाँको चाहिँ नि थारू समुदायको चाहिँ नि वान एन्ड ओन्ली डिमान्ड के थियो त भन्दा नेपाली सेना यहाँ स्थायी रूपले राखिदिनु पर्यो भन्ने चाहिँ नि आयो। अब हामीलाई गर्व चाहिँ के छ भन्दा आफ्नै दाजुभाइलाई हामीले गोली हान्न नि परेन, तर स्थिति साम्य पनि पार्न सकियो। त्यसपछिको कुरा त त्यो कानुनी र चाहिँ नि राजनीतिक कुरा आफ्नो पक्षमा छ, तर स्थिति साम्य गर्न चाहिँ नि कठिन अवस्था थियो यो संस्थागत हिसाबले, तर सेनाको सुझबुझपूर्ण कामले चाहिँ नि त्यो साम्य भयो। त्यो पनि एउटा नेपाली सेनाले गर्व गर्ने इभेन्टमा पर्छ। अब यसै बीच त्यो संविधान जारी हुने सिलसिलाकै अर्को एउटा घटना के छ भने यहाँलाई जानकारी छ, अघोषित नाकाबन्दी। त्यसपछि मधेसतिर चाहिँ नि आन्दोलन केन्द्रित भयो। मधेसमा अन्य सुरक्षा निकाय र सरकारका कुनै पनि उपस्थिति हुन नसक्ने अवस्था भयो। त्यस बेलामा नेपाली सेना मात्रै एउटा यस्तो सरकारी संयन्त्र भयो जो चाहिँ मधेसको कुना काप्चामा जान सक्ने। तर हामीले चाहिँ नि त्यो मधेसी दाजुभाइहरूलाई चाहिँ नि कुनै तर्साउने मार्ने त्यो उद्देश्यले होइन कि स्थितिलाई नियन्त्रणमा ल्याउने उद्देश्यले हाम्रो त्यहाँ प्रयोग भयो भने अत्यावश्यक सामानहरूलाई पनि बोर्डरबाट अगाडि बढाउनेमा चाहिँ नि सेनाको भूमिका अहम रह्यो। त्योभन्दा ठुलो कुरा चाहिँ नि सैनिक कूटनीति प्रयोग गरेर नाकाबन्दी नै हटाउने कुरामा पनि सेनाको चाहिँ नि एकदमै अहम भूमिका रह्यो। त्यो बेलामा स्वयं म प्रधान सेनापति थिएँ, मैले तत्कालीन प्रधानमन्त्रीज्यू चेन्ज भइसक्नु भएको थियो, हालका प्रधानमन्त्री त्यो बेलामा नि प्रधानमन्त्री हुनुहुन्थ्यो। कुनै पनि उपायले नाकाबन्दी नहटेको परिस्थिति भएको कारणले गर्दा मैले उहाँलाई रिक्वेस्ट गरेँ सैनिक कूटनीतिको माध्यमबाट हामी प्रयास गरौँ भन्दा उहाँले चाहिँ नि स्वीकृति दिएपछि अनि हामीले चाहिँ नि मेरो काउन्टर पार्ट छिमेकी देशको प्रधान सेनापतिसँग हटलाइनमा कुरा गरिकन अनि मैले आफ्नो 2 जना विशेष दूतलाई त्यहाँ उहाँहरूलाई चाहिँ यसको इम्प्लिकेसन अफ द नाकाबन्दी, सिक्युरिटी इम्प्लिकेसन्स अथवा चाहिँ जनताको माझमा के इम्प्लिकेसन्स हुन्छ भन्ने कुराहरू कन्भिन्स गर्ने हिसाबले एउटा दूतहरू खटाएँ। उहाँहरूले प्रेजेन्ट गरेपछि अनि मेरो भिजिट चाहिँ नि त्यहाँको वातावरण बन्यो। त्योभन्दा अगाडि मलाई निम्ता गरिँदाखेरि स्थिति ठिक छैन, स्थिति ठिक भएपछि मात्रै भिजिट गरौँला भनेर मैले स्वीकार गरेको थिइनँ। जब त्यो मेरो दूतहरू पठाएपछि त्यो उनीहरूले फेरि स्पेसल इन्भिटेसन गर्यो अनि त्यो नाकाबन्दी पछिको पहिलो
गभर्मेन्ट टु गभर्मेन्ट कन्ट्याक्ट भनेकै मेरो तहको भिजिटबाट सुरु भयो। अब मलाई गर्व के छ भन्दा म भने नेपाली सेनाको प्रतिनिधित्व गरेर जब मेरो त्यहाँ भिजिट भयो, त्यो भिजिटकै दौरानमा विभिन्न भएका घटनाक्रममा यही इम्प्लिकेसन्सका कुराहरूलाई स्ट्रङ रूपले राखेपछि म त्यहाँ बस्दाकै समयमा चाहिँ नाकाबन्दी पूर्ण रूपले हट्यो। त्यो पनि नेपाली सेनाले एउटा कठिन परिस्थितिमा लड्दै गरेको देश भनौँ न लाई उठाउन र अगाडि बढाउन चाहिँ नि एउटा जुन भूमिका खेल्यो त्यसमा चाहिँ मलाई गर्व लाग्छ। त्यसपछिका वर्षमा पनि सैनिक कूटनीतिको चाहिँ प्रशस्तै प्रयोग भए। अब हाम्रा तथाकथित मानव अधिकारवादीहरूले चाहिँ नि अमेरिका जस्तो देशले नेपाललाई लिथल सपोर्ट नदियोस् भनेर चाहिँ भयङ्कर लबी भएको थियो र त्यो लबी अनुसार त्यो एउटा प्याट्रिक लेही भन्ने एउटा सिनेटरको एमेन्डमेन्ट अनुसार चाहिँ नेपाललाई चाहिँ नि यो नेपाली सेनालाई लिथल इक्विपमेन्ट के पनि नदिने, हतियार इक्विपमेन्ट नदिने भन्ने किसिमको निर्णय भएको थियो। तर सेनाले चाहिँ नि आन्तरिक सुरक्षा, राष्ट्रसङ्घीय शान्ति सेना, विपद व्यवस्थापन लगायतका त फेरि लिड रोलमै भूमिका खेलिराखेका थियो। अब हामीलाई चाहिँ नि हतियार र उपकरण भएन भने त त्यसको असरदारिता त कम हुन्छ। त्यसपछि नेपाली सेनाको अथक प्रयासले त्यो रेस्ट्रिक्सन जुन छ त्यो लिफ्ट गर्न सकियो र चाहिँ उनीहरूले फेरि लिथल हतियार उपकरण सबै किसिमको लागि बाटो खोलिदियो र चाहिँ नि त्यसैको फलस्वरूप हाम्रो नेपाली सेना चाहिँ अहिले हामीलाई गर्व गर्ने कुरा के छ भन्दा युएन पिस किपिङमा हामी अहिले नम्बर 1 ट्रुप कन्ट्रिब्युटर छौँ र महिला सहभागितामा नि हामी अहिले नम्बर 1 कन्ट्रिब्युटर छौँ। यत्र राष्ट्रहरूमा नेपाल जस्तो एउटा सानो देश नम्बर 1 ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रिजको रूपमा चाहिँ नि दर्ता भएको छ भने महिलाको सहभागितामा नि हामी वी आर नम्बर 1 ट्रुप कन्ट्रिब्युटर्सको रूपमा छौँ। त्यो चाहिँ नि नेपाली सेनाको गरेको एउटा सैनिक कूटनीतिको चाहिँ नि प्रयास हो। हामीले इस्टाब्लिस गरेको क्रेडिबिलिटी एन्ड रिलायबिलिटी। त्यस्तै बेलायतसँग पनि हाम्रो त्यो भैँचालोपछि पानी बाराबारको स्थिति थियो। कतिलाई यस्तो त्यो यो जनरल नलेज र अथवा चाहिँ करेन्ट इभेन्ट्समा कतिको चासो राख्नुहुन्छ। त्यो बेलामा एउटा चिनुक प्रकरण भन्ने थियो, चिनुक हेलिकप्टरको प्रकरण। कतिलाई थाहा छ? कैयौँ सैनिक सहयोगहरू आयो तर बेलायतले चाहिँ 2टा चिनुक हेलिकप्टर डिप्लोय गर्न खोजेको थियो। त्यो नेपाल सरकारले त्यो डिप्लोय गर्न दिएन। नदिएपछि सम्बन्ध चिसिएको थियो। त्योभन्दा केही अगाडि चाहिँ फेरि हाम्रो नेपाली सेनाको एउटा बहालवाला महासेनानी कुमार लामालाई चाहिँ बिदामा सुडानबाट बिदामा चाहिँ नि बेलायतमा जाँदा उनलाई मानव अधिकारको एउटा आरोप लगाएर त्यहाँ पक्राउ गरिएको थियो। एउटा कुमार लामा प्रकरणले सम्बन्ध चिसेको थियो। त्यसपछि चिनुक हेलिकप्टर यहाँ डिप्लोय हुन नदिएपछि अर्को बिग्रेको थियो। त्यो सम्बन्ध सुधार गर्न पनि कूटनीतिक हिसाबले पनि त्यति नतिजा नराखेको सम्बन्धमा बेलायत भ्रमणको दौरानमा त्यसको वास्तविक कुरा के हो र किन त्यो चिनुक हेलिकप्टर आउन दिइएन के हो भन्ने कुरालाई त्यसलाई स्पष्ट पारिदिएपछि हाम्रो पानी बाराबार मात्रै होइन कि 84 सालदेखि रोकिएको त्यो स्पेसल फोर्सेसको ट्रेनिङ पनि सुरु भयो। अनि यो लिथल हतियार उपकरणहरू दिन पनि सुरु भयो र हामीलाई क्याम्ब्रियन पेट्रोल भन्ने उसमा पनि उनीहरूले आमन्त्रण गरेर हामी सहभागी हुन थाल्यौँ। र अहिले भर्खरै पनि हाम्रो टिम नेपाली सेनाले गोल्ड मेडल लिएर आएको छ र द्विपक्षीय सम्बन्ध चाहिँ नि राम्रो हिसाबले चाहिँ नि अगाडि बढ्यो। त्यस्तै चीनसँगको सम्बन्धलाई पनि हामीले महत्त्व दियौँ। भारतसँगको सम्बन्ध पनि त्यसपछि सुचारू भयो। चीनसँग चाहिँ नि हामीले सम्बन्ध सुधार गर्न चाहिँ नि चीनको एउटा शङ्का थियो, खालि दक्षिणतिर मात्रै बढी झुकाव छ भन्ने। अब त्यसलाई सन्तुलन गरेर अगाडि बढ्न जरुरी थियो। हामीले चाहिँ नि एक्सर्साइज सगरमाथा फ्रेन्डसिप भनेर जोइन्ट एक्सर्साइज फर द फर्स्ट टाइम इन हिस्ट्री विथ चाइना हामीले सुरु गऱ्यौँ। त्यो गरेपछि एउटा चाइनासँगको हाम्रो एउटा कन्फिडेन्स पनि डेभलप भयो र हामीले दुईटै देशलाई के कुरामा आश्वस्त पार्यौँ भने नेपाली भूभाग दुई देश बीचको सिक्युरिटी इन्ट्रेस्ट विपरीत हामीले कुनै पनि हिसाबले प्रयोग हुन दिँदैनौँ भन्ने कुरा आश्वस्त पारेपछि दुईटै देशसँगको हाम्रो सम्बन्ध चाहिँ विस्तार भयो। भने यो सैनिक कूटनीति चाहिँ एउटा यस्तो विषय थियो जसले देशकै लागि अगाडि बढ्न अप्ठ्यारो पर्ने स्थितिमा सैनिक नेपाली सेनाको भूमिकाले त्यो लड्न सक्ने अवस्थालाई चाहिँ नि हामीले जोगाएर फेरि अगाडि बढ्न मद्दत पुर्यायौँ। भनेपछि त्यो नेपाली सेनाको हिसाबले त्यो बेलाको नेतृत्वको हिसाबले
म गर्व गर्न चाहन्छु मैले आफूले सेवा गरेको संस्थाप्रति। अब त्यो बाहेक त्यस्ता धेरै दृष्टान्तहरू छन् जुन अहिले यो छोटो समयमा भनिराख्न सम्भव त नहोला, तर पनि अब एउटा यो सबै मैले आफूले भोगेको अनुभव गरेको कुराहरूबाट चाहिँ नि केही कुराहरू चाहिँ नि हामीले पाठ पढ्न सकिन्छ, लेसन लर्नहरू चाहिँ नि गर्न सकिन्छ। के त भन्दा एउटा चाहिँ नि के भने हिँड्दै गर्दा लडिन्छ अथवा दौड्दा लडिन्छ, घोडा चढ्दा लडिन्छ, त्यो लड्यो भनेर चाहिँ नि फेरि प्रयासै नगर्नु चाहिँ त्यो त्यसले कहीँ पनि हामीलाई पुर्याउँदैन। आफ्नो प्रयासलाई चाहिँ निरन्तरता दिनुपर्छ। एउटा त्यसलाई चाहिँ सैनिक टर्ममा हामीले के भन्छौँ भने मेन्टेनेन्स अफ मोमेन्टम, आफ्नो मोमेन्टम चाहिँ कायमै राख्नु पर्यो ताकि अगाडि बढ्न सकिन्छ। अब एउटा के भन्दा कुनै गल्ती गर्ने या चाहिँ नि केही कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा एउटा इन्टेन्सनल हुन्छ, अर्को एक्सिडेन्टल हुन्छ। एक्सिडेन्टल रूपले कुनै लडियो या कमी कमजोरी आयो भने त्यो चाहिँ नि माफी दिने एउटा आधार हुन्छ त्यसलाई। यो गर्नुहुन्न भन्ने थाहा हुँदाहुँदै इन्टेन्सनल्ली त्यो गल्ती गरिन्छ र लडिन्छ भने त्यसमा चाहिँ माफीको गुन्जायस पनि हुन्न, त्यो मान्छेले कहिले पनि प्रगति गर्दैन भन्ने पनि त्यो चाहिँ नि रहन्छ। त्यो ध्रुव सत्य हो। त्यही भएर अब मैले अघि नै पनि सुरुमा पनि भनेको थिएँ त्यो विन्डोजका कुराहरू। अब यो इन्टेन्सनल अथवा चाहिँ कन्सियस लेभलमा हुने मिस्टेक र अनकन्सियस लेभलमा चाहिँ हुने मिस्टेक। अनकन्सियस लेभलमा लडिन्छ भने अरूले देखेर जुन सुझावहरू दिन्छ त्यसलाई चाहिँ नि आत्मसात गर्न सक्नुपर्छ। अब आफैले इन्टेन्सनल्ली गल्ती गर्दै हिँड्छ भने त्यो चाहिँ नि गलत हो। त्यही भएर हिँड्ने मान्छेले अलि विचार पुर्याएर हिँड्न सक्यो भने अथवा चाहिँ नि कुनै संस्थाले विचार पुर्याएर अगाडि बढ्यो भने सफलता हासिल हुन्छ र कुनै असफल भए पनि त्यो असफलताबाट सिकेको पाठबाट चाहिँ नि फेरि सफलताको लागि बाटो तय गर्न सकिन्छ। त्यो एउटा कुरा चाहिँ नि बुझ्नु पर्यो भने अर्को चाहिँ के भन्दा म अब सबैलाई चाहिँ नि एउटा के पनि एउटा भन्न चाहन्छु भने एउटा हामीले पहिल्यैदेखि जाने बुझेको कुरा के हो भने नबिराउनु नडराउनु भन्छ। आफूले नबिराएको छ भने डराउनु पर्दैन। कहिलेकाहीँ नबिराएर काम गर्दा पनि विभिन्न आक्षेप आरोपहरू आउन सक्छन्, तर त्यस्तो आरोप आक्षेपलाई आफूले बिराएको छैन भने नडराइकन अगाडि चाहिँ नि बढ्न सक्यो भने एउटा भनाइ छ नि, हात्ती अगाडि बढ्दै गर्छ कुकुर भुक्दै गर्छ। अब त्यो चिज यहाँ रहन्छ। तर काम गर्दाखेरि अर्को एउटा कुरा पनि के हुन्छ भने तपाईँले विचार गर्नुपर्ने कुरा सबैलाई खुसी पारेर अगाडि बढ्न सकिन्न। सही के हो त्यो काम अगाडि गर्दा कतिपयलाई सबैलाई खुसी नहुन नि सक्छ। सबैलाई खुसी त त्यो पहिला धार्मिक एउटा हिसाबले हेर्दा पनि इभन राम राज्यमा पनि सबै खुसी थिएनन् होइन। त्यो धोबीले केही न केही त्यसमा चाहिँ नि ऊ निकालिहालेको थियो र लेमेन्स हिसाबले बच्चाको हिसाबले चाहिँ नि के भन्दा सबैलाई खुसी पार्न सक्ने एउटा व्यक्ति को हुन्छ त भन्दा स्कुल बाहिर त्यो आइसक्रिम बेच्छ नि त्यसले एउटा खुसी पार्न सक्ला। तैपनि सबै बच्चाहरू चाहिँ नि कोही ठुलो भयो कोही सानो भयो कोही के भयो कोही गुलियो भएन भनेर खुसी नहुन सक्छन्। तर पनि मैले भन्न खोजेको के हो त भन्दा जे सही हो त्यो सहीलाई पक्रेर आफ्नो बाटो तय गर्यो भने आफ्नो लागि पनि आत्मसन्तुष्टि मिल्छ, लड्ने सम्भावना पनि कम हुन्छ र चाहिँ अगाडि बढ्न सकिन्छ। अब त्यसको लागि के चाहियो त? एउटा त आत्मविश्वास होइन, एउटा सेल्फलेस सर्भिस भन्छ, निस्वार्थ सेवा। स्वार्थी भएर काम गर्यो भने कहिले पनि त्यो आफूलाई आत्मविश्वास पनि हुँदैन, आत्मसन्तुष्टि पनि हुँदैन। निस्वार्थ भावले नै अगाडि बढ्न सक्नु पर्यो। अर्को चाहिँ नि अनुशासन। त्यो त एउटा जगै हो हरेक व्यक्तिको, चाहे हामी नागरिकको हिसाबमा देशमा रहौँ, विद्यार्थीको हिसाबमा चाहिँ नि पठन पाठनमा लागौँ, एउटा घरको चाहिँ नि मेम्बरको हिसाबले रहौँ, समाजमा रहौँ, अनुशासन भएन भने चाहिँ नि अब त्यो चाहिँ नि कहिले पनि त्यो राम्रो हुँदैन। अनुशासनमा अड्न सक्यो भने एउटा त त्यो आफूभन्दा पछिकोलाई पनि एउटा रोल मोडलको रूपमा आफू अगाडि बढ्न सकिन्छ र एउटा त्यो राम्रो उदाहरण अनुकरणीय हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ। अब अनुशासनहीन भयो भने चाहिँ जहिले पनि आलोचनाको शिकार भइन्छ
र आफूलाई पनि आत्मसन्तुष्टि त्यसबाट प्राप्त गर्ने लक्ष्य नै प्राप्त गरे पनि सन्तुष्टि चाहिँ कहिले पनि हुँदैन। त्यो हो भने अर्को चाहिँ नि के त भन्दा कोड अफ कन्डक्ट भन्छ नि, आफूले गर्न हुने के गर्न नहुने के भन्ने कुरा चाहिँ नि तय गर्नुपर्छ। नैतिक शिक्षा भन्ने छ नि त, एथिकल कुराहरू। एथिकल कुराहरूमा चाहिँ नि आफू अडिग भएको खण्डमा डेफिनेटली चाहिँ नि त्यो एउटा कोड अफ कन्डक्टमा हिँडेमा चाहिँ नि लड्ने सम्भावना चाहिँ धेरै कम हुन्छ। जहिले पनि यु विल बी इन द राइट पाथ। अब त्यो कुरा चाहिँ नि एउटा मनन गर्नु जरुरी छ भने अर्को चाहिँ नि एउटा अन्तिम कुरा चाहिँ के हो त भन्दा आत्मबल, आत्मशक्ति, एउटा विल पावर भन्छ नि, कहिलेकाहीँ सेनामा भनिन्छ एउटा फिजिकल्ली एकदम डिफिकल्ट ट्रेनिङहरू गर्दाखेरि पनि वेन बडी सेज नो माइन्ड सेज गो भनेर भन्छ नि। तर एउटा आत्मबल र चाहिँ नि विल पावर बलियो छ भने असहज परिस्थितिमा पनि त्यसलाई चाहिँ नि एउटा त्यो काम फत्ते गर्ने एउटा आत्मबल चाहिँ नि भएको खण्डमा सफल हुन सकिन्छ। लडेको खण्डमा पनि फेरि उठ्न सकिन्छ, धुलो टकटकाएर फेरि अगाडि बढ्न सकिन्छ। अब यही हो। अब मैले सेयर गर्नुपर्ने केही सामान्य कुराहरू यिनीहरू हुन्, तर यो सैनिक हिसाबले यो चिजलाई यो लड्ने मान्छे हिँड्ने मान्छे लड्छ भन्ने कुरालाई चाहिँ नि भन्ने हो भने अझ धेरै यस्ता दृष्टान्तहरू छन् जुन अहिले यो छोटो अवधिमा मैले भनिराख्न सायद समयले चाहिँ नि नदेला। तैपनि कुनै अरू त्यस्तो किसिमको फोरम या त्यस्तो किसिमको इन्टरेक्सन भएको खण्डमा अरू अनुभवहरू पनि आई क्यान सेयर विथ यु अल। त्यही हो। अब के त भन्दा अब हामी सबैले बुझ्नुपर्ने हाम्रो एउटा देश भन्ने रहन्छ। देश छ त हामी हुन्छौँ, देश छैन भने हामी हुँदैनौँ। त्यही भएर देश प्रेम, राष्ट्रभक्ति यी कुराहरू जुन आउँछन् त्यो कुरालाई चाहिँ हामीले सधैँ मनन गरौँ। हाम्रो राष्ट्रकविको एउटा गीत छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। नेपालै छैन भने हामी नेपाली भनेर गर्व गर्ने अवस्थै रहन्। त्यही भएर हामी एउटा असल नागरिक भएर अगाडि बढौँ अनि सफल हुन सकिन्छ। र नेपाल यो देशलाई माया गरौँ र नेपाली जुन कहिले पनि अन्य शक्ति राष्ट्रको अधीनमा रहेन, अब त्यो अक्षुण्ण किसिमको जुन हाम्रो एउटा चाहिँ नि हाम्रो पुर्खाहरूले बनाइदिएको जुन चरित्र छ त्यसलाई कायम राख्नको लागि सबै नागरिकले चाहिँ नि यो असल नागरिकको रूपमा चाहिँ नि आफूले आफूलाई प्रस्तुत गरेर हिँड्न सक्यो भने आफू पनि लड्दैन, समाज पनि लड्दैन, देश पनि लड्दैन। र देशले चाहिँ जहिले पनि सही डाइरेक्सन लिन्छ। थ्याङ्क यू सो मच। यही नै चाहिँ नि म once again, thank you very much for giving me this opportunity. It is really an unique opportunity for me also to share these kind of subjects with you all. अब यो चीजहरु कतिपय चीज चाहिँ नि सायद मैले फर्स्ट टाइम एज ए एक्स आर्मी चिफ यस्तो फोरममा चाहिँ नि अगाडि भनेको छु। तर पनि के त भन्दा मैले जे गरेँ त्यसमा म आत्मसन्तुष्ट छु। नडराउनुलाई चाहिँ मैले एउटा आदर्श मानेर अगाडि बढेँ र नेपाली सेनाले देशभित्र देश बाहिर आफ्नो रिलायबिलिटी क्रेडिबिलिटी जुन कायम राख्न सक्यो त्यो चाहिँ नि एउटा समष्टिगत नेपाली सेनाका सकल दर्जाहरूको अथक प्रयास हो। र त्यसले नेपाली सेना भनेको फेरि अन्तिम शक्ति हो। देशलाई जनतालाई अप्ठ्यारो पर्दा जोगाउने अन्तिम शक्ति हो। अन्तिम व्यक्ति अन्तिम रगतको थप्पा भइन्जेल सेनाले यो देश र जनतालाई जोगाएरै छोड्छ। त्यसमा चाहिँ सबै ढुक्क हुन जरुरी छ र चाहिँ नि यङस्टर्सहरू आफ्नो आफ्नो हिसाबले नेपाली सेनालाई सहयोग गर्ने। यदि दोज हु आर इन्ट्रेस्टेड यु आर फ्री टु जोइन नेपाली आर्मी। त्यसको लागि पनि म सबैलाई चाहिँ नि आह्वान गर्न चाहन्छु। अब अहिलेको चाहिँ नि जल्दो बल्दो युथहरूको नेपाली सेनालाई खाँचो छ। नेपाली सेनामा आएपछि एउटा जागिर मात्रै होइन कि पक्का राष्ट्रभक्ति, राष्ट्रप्रेम, राष्ट्र सेवा गरेँ भन्ने एउटा यस्तो सन्तुष्टि मिल्छ कि 40 वर्ष पनि 40 दिन जस्तो लाग्छ। मलाई चाहिँ अझै पनि आई थिङ्क म चाहिँ अझै पनि सेनामै छु भन्ने जस्तो र चाहिँ त्यो किसिमको जोस फुर्ती चाहिँ नि रहन्छ। र त्यसको लागि पनि सबैलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। सेनै प्रवेश नगरे पनि जहाँबाट हुनुहुन्छ तपाईँहरूले चाहिँ नि सेनाको कार्यलाई सहयोग गर्नुभयो भने पनि पक्का राष्ट्रलाई सेवा गरेको एउटा ठहर हुनेछ। थ्याङ्क यू सो मच वन्स अगेन। थ्याङ्क यू।